सत्य सेवा सुरक्षणम नेपाल प्रहरीको मन्त्र यही हो नेपाल प्रहरीको विश्वास नेपाली नागरिकहरूको भरोसा हो नेपाल प्रहरी देश र नरेशको सुरक्षा कवच नेपाल प्रहरीको जिम्मामा छ त्यसैले पनि हामी निर्धक्कका साथ भन्न सक्छौँ नेपाल प्रहरी नेपाल र नेपालीहरूको रक्षा तर एक दुई प्रहरीका निहित स्वार्थले सिङ्गो प्रहरी सङ्गठन बार बार विवादित बन्दै गरेको छ लागु औषध पछिल्लो समय सामाजिक समस्याका रूपमा विकराल बनिरहेको छ र यसको नियन्त्रण प्रहरीको टाउको दुखाइको विषय बनेको छ पोखरा र आसपासका यस्ता प्रकृतिका कयौँ घटनाहरू दिनानुदिन घटिरहेका हुन्छन् तर पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 15 रामबजार स्थित वडा प्रहरी कार्यालयमा नै यस्तै प्रकृतिको एउटा घटनाले केही काला मन भएका प्रहरीको तस्बिर प्रष्ट देखाएको छ बिहिबार आफ्नै घरमा लागु औषध सेवन गरिरहेको अवस्थामा परिवारका सदस्यले भेटाए पछाडि पोखरा 12 चापा पानीका जसबहादुर गुरुङ कालेलाई तुरुन्तै पुनर्स्थापना केन्द्र पठाइयो न्यू भिजन रिह्याब सेन्टरका 3 जनाको साथमा उनलाई सोही दिन राति 8 बजे पुनर्स्थापना केन्द्र पठाइएको स्रोत बताउँछ स्रोतका अनुसार गुरुङसँगै लागु औषध सेवनमा संलग्न सविता राई नाम गरेकी एक युवतीलाई भने प्रहरीले लागु औषध सहित रङ्गी हात पक्राउ गरे स्रोत भन्छ ती युवतीको साथबाट प्रहरीले 19 सेट लागु औषध डाइजापाम फेनरागन र नाइट्रोसन बरामद गरेको छ ती युवतीकै बयानका आधारमा प्रहरीले फेरि शुक्रबार रियाबमा रहेका गुरुङलाई समेत सोधपुछका नाममा नियन्त्रणमा लियो यसअघि ती युवतीले प्रहरीसँगको बयानमा आफूलाई लागु औषध लिन गुरुङले नै लगाएको बताएको स्रोतले बताएको छ सोही सम्बन्धमा गुरुङलाई एक रात प्रहरी कार्यालयमा नै राखी अनुसन्धान थाल्यो तर परिणाम अचम्म लाग्दो छ सोधपुछमा संलग्न प्रहरीले उनीसँग अनाधिकृत रूपमा घुस मागेका छन् अनि गएपछि चाहिँ मेरो भाइसँग कुरा भयो मेरो अनि कुरा हुँदाखेरि चाहिँ के भने अहिले त 20-30 हजार मागेको छ भनेर भन्छ होइन 20-30 हजार भाइसँग कुरा गऱ्यो होला नि त त्यो कमरले अनि भाइसँग कुरा गर्दा चाहिँ 20-30 हजार मागेको छ भनेर भन्यो ओडा प्रहरी कार्यालय रामबजारको कमान्ड त्यहाँका इन्चार्ज प्रहरी निरीक्षक सुभाष गैरीले सम्हालेका छन् तर दोस्रो चरणको स्थानीय तहको निर्वाचनको सुरक्षार्थ उनी अहिले बुटवलमा खटिएका छन् र उनले आफ्नो जिम्मेवारी त्यहीँका प्रहरी नायब निरीक्षक राजु थापालाई सुम्पिएको स्रोत बताउँछ अहिले सोही जिम्मेवारीमा रहेका निमित्त कार्यालय प्रमुख प्रहरी नायब निरीक्षक राजु थापासँगको मिलिमतोमा प्रहरी जवान कमल थापाले पीडित समक्ष रु 30 हजार घुस मागेको तथ्य फेवा टेलिभिजनले फेला पारेको छ हेर्नुहोस् रामबजार छौ कि 30 हजार जति दिनु नि त भनेर मलाई भन्यो कि अनि 30 हजार दिनु भन्यो मसँग अहिले 30 हजार छैन होइन कसले भन्यो कमलले 30 हजार जति दिनु भनेर भनेर उसले भन्यो अनि मैले चाहिँ मसँग अहिले 30 हजार छैन मसँग भएको यही 20 हजार हो भनेर भने होइन अनि 20 हजारमा कुरा मिल्छ भने अहिले 20 हजारमा त अलि उस पर्छ शनिबार दिउँसो प्रहरी जवान थापाले पीडित पक्षबाट रु 20 हजार रुपियाँ आफ्नै कार्यालय परिसरमा बुझेका थिए र आइतबार थप 5 हजार रुपियाँ रामबजारकै एक खाजा घरमा उनले बुझेका छन् र लागु औषध प्रयोगकर्ता गुरुङ पुनः रिह्याब सेन्टरमा पुगेका छन् यसअघि लागु औषधको कारोबारका नाममा गुरुङलाई फसाइदिने चेतावनी दिएको स्रोतले बताएको
भएको छ। तर पछि उसलाई कुनै प्रकारको अप्ठ्यारो नपार्ने शर्तमा गुरुङ पक्ष पैसा बुझाउन तयार भएको पनि उल्लेख गरिएको छ। हेलो कमल दाइ। हजुर हजुर, पुनम बहिनी हो कि म? भन्नु त, के भन्छ अरे त्यो भाइलाई त पछि के नि हुनु होला नि, त्यो अर्को पैसा के गर्ने हो? अनि के भन्छ अरे भरि मिलाउँला हो कि के हो भनेर भनेको रहेछ नि, होइन? भाइले के भन्थ्यो? अनि के गर्ने र दाइ, मम्मीसँग मैले पैसा मागेर झगडा गर्छ। मागिसक्यो? मागिसकेँ मैले। ए ल ल, खोज्दै जाउँ न। कति दिने हो र दाइ? 5 दिन कि 10 हो र? 5 मा मिलाउनु मिल्दैन? भाइले कति भन्थ्यो नि? खोइ अहिले मलाई त 5 भनेको थियो अरे, 20 दिइसक्यो, 25 भनेको रहेछ नि त तपाईँले। 25 30 भनेको त आज 30 30 भनेको 30 पुऱ्याएन? 30 पुऱ्याएन त नि, मैले 20 हजार मात्रै लिएर आएको छु नि त दाइ, त्यो पनि 5 हजार। त्यही भनेको मैले 1000 मात्र राखेको छु मैले। हजुर दाइ, त्यही भएर आज 20 मात्र राखिदिएको थिएँ मैले। अनि त्यो पैसा चाहिँ कहिले ल्याइदिनु त दाइ? भाइलाई त के हुनु होला नि, म फेरि उता जाने काम छ कि काठमाडौँ? म काठमाडौँ जाने काम छ कि भोलि बेलुका? अनि त्यही भएर कि म यहाँ फेरि यो काम नगरिकन म कहाँ जान्छु त नि भाइलाई उस नगरिकन? त्यही त, म आज जिल्ला गएको, जिल्ला नि भनिसकेँ मैले। जिल्लालाई नि भनिदियो? एकजना आएको थियो सँगै, त्यसलाई चाहिँ ऱ्याप पठाएको छ, त्यो चाहिँ संलग्न छैन, ऊ मात्र युजर मात्र हो कि, युजर भएर हामीले ऱ्याप पठाइदिउँ त्योदेखि, यो चाहिँ डिलर नै हो भनेर अनि हामी त्यसलाई बुझाइदिएको, आज म आफै गएर बुझाएको, केही फरक पर्दैन। त्यही हुन्न, भोलि बिहान आउनु न 10 बजीतिर। अब पैसा दिएपछि अनि पुलिसले त रोक्दैन होला नि? अब कहाँ चाहिँ रियाप गएको मान्छेलाई? त्यही त, त्यो चाहिँ पछि गरेर नहोस् कि, किनभने मम्मीले सबै कुरा मिलाएर आएछ भनेको छ। त्यही त, पछि बोलायो नि, एकदिन सुत्रिसको लागि बोलाउँछ, त्यही नै मैले भनिदिइसकेको छु। भनेपछि केटीले करेन्ट त चेन्ज गर्दैन होला नि? भन्थ्यो, हिजो आज केटीले पनि भन्थ्यो, नाम लिएको थियो, अनि मैले त्यति अगाडि भनिदिएको, यो केटा यस्तो यस्तो हो भनेर। यसरी सुरक्षा र सेवाको कसम खाएका नेपाल आमाका केही राष्ट्र सेवक भनिने प्रहरीहरूको अस्वाभाविक हरकतका कारण प्रहरी सेवाप्रति नागरिकको विश्वास कमजोर बन्दै आएको छ। तर केही प्रहरीहरूले भने यस्ता प्रकारका लज्जित हरकतहरू निरन्तर गर्दै आएका छन्। यो त केवल एउटा उदाहरण मात्र, यस्ता वर्दीधारीहरूले दिनानुदिन बिना वर्दीका प्रहरीलाई कतिसम्म लडाएका होलान्, यो अनुसन्धान र खोजीको विषय हो। यस्ता प्रकारका नाजायज हरकतहरूको रोक्ने बाटोमा प्रहरी संगठनले अझै पनि तत्काल उपयुक्त कदम नचाले एकदिन नेपाल प्रहरीप्रति आम जनताको विश्वास घटेर नजाला भन्न सकिँदैन। टिभी रिपोर्टरहरूको सहयोगमा एक्सक्लुसिभ रिपोर्ट, फेवा टेलिभिजन, पोखरा।